नमस्ते, konnichiwa. मेरो नाम विशाल श्रेष्ठ, तपाईहरुको जापानिज ल्याङ्ग्वेज इन्स्ट्रक्टर। तपाईहरुलाई आज म लेसन 5 बेसिक कोर्सको लेसन 5 को ग्रामर एक्सप्लेन गर्न गइरहेको छु। हेरौँ है त। अब लेसन 5 मा चाहिँ हामी लेसन वाइज फरक कुराहरु चाहिँ गरे हुन्छ। यो लेसन 5 मा चाहिँ प्लेस हैन, त्यो जाने आउने र फर्कने भन्ने कुरामा चाहिँ मेन टपिकै त्यही छ हैन। कहाँ जाने, कुन ठाउँ जाने, यो ठाउँ जान्छु, त्यो ठाउँ जान्छु भन्ने कुराहरु छ है यसमा चाहिँ। जस्तै ग्रामर 1 को प्याटर्नमा हेरौँ। प्लेस हे पार्टिकल यसमा हे युज भएको छ, तर यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्दा चाहिँ ए प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ है त। उच्चारण चाहिँ हामीले ए उच्चारण गर्नुपर्ने हुन्छ। प्लेस ए इकिमास किमास खाइरिमास। एक्ज्याक्ट यसको मिनिङ चाहिँ तिर भन्ने मिनिङ दिन्छ। अब खास पार्टिकलको मिनिङ चाहिँ सबैको हुँदैन, तर हामीले नेपालीमा बुझ्दा चाहिँ तिर भन्ने जस्तो मिनिङ दिन्छ ए पार्टिकलले चाहिँ है त। यसलाई हामीले हे हैन लेख्दाखेरि हे लेख्ने, तर पढ्दा चाहिँ ए उच्चारण गर्नुपर्ने हुन्छ है त। जस्तै गिङको ए इकिमास भनेको ब्याङ्कतिर जान्छु। गिङको ए इकिमास। प्लेस ए किमास। सुपा ए किमास। सुपरमार्केटतिर आउँछु। उचिए खाइरिमास। घरतिर फर्कन्छु। सो इकिमास किमास खाइरिमासमा चाहिँ प्राय जसो चाहिँ पार्टिकल ए नै आएको हुन्छ है। ए पार्टिकल आएको हुन्छ। त्यो ठाउँतिर जान्छु, त्यो ठाउँतिर आउँछु, यो ठाउँतिर फर्कन्छु भन्ने कुराहरु मा चाहिँ पार्टिकल ए युज गरिएको हुन्छ। र यसमा एउटा कुरा के बुझ्नु जरुरी छ भने तपाईले खाइरिमास चाहिँ आफू बसेको ठाउँमा मात्रै फर्कने भन्ने कुरामा मात्रै युज हुन्छ। जस्तै आफ्नो वासस्थान घर फर्किनेमा युज हुन्छ, र आफ्नो देश फर्कने भन्नेमा चाहिँ युज हुन्छ। अन्त चाहिँ युज हुँदैन है। अन्त चाहिँ इकिमास र किमास जाने र आउने भन्ने कुराहरु मात्रै गरिन्छ। घर जाने आउने भन्ने हुँदैन है, घर फर्कने हुन्छ। अब क्वेशन कसरी गर्ने त यसमा भन्दाखेरि दोको र दोको एमो। अब यो दोको एमो मो पार्टिकल लागिसकेपछि चाहिँ नेगेटिभ सेन्टेन्समा जान्छ है। डब्ल्युएच क्वेशनमा चाहिँ मो पार्टिकल युज गरियो भने चाहिँ नेगेटिभ सेन्टेन्समा लान्छ मो पार्टिकलले। जस्तै इक्जाम्पल हेरौँ। केसा दोको ए इकिमासिताका। आज बिहान कतातिर जानुभयो? देपातो ए इकिमासिता। देपातो ए इकिमासिता। डिपार्टमेन्ट स्टोरतिर गए। दोको को ठाउँमा हामीले एन्सर दिएको छौँ है। कहाँ जानुभयो त? डिपार्टमेन्ट स्टोरतिर। दोको अब कहीँ पनि जानु भएको छैन भने चाहिँ दोको एमो कहीँ पनि भन्ने मिनिङ दियो। कतैतिर पनि यो ए पार्टिकल युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। दोको एमो इकिमासेन देशिता अथवा दोको मो इकिमासेन भनेर भन्ने। कहीँ पनि जान्न अथवा कतैतिर पनि गएको थिइनँ। कहीँ पनि गएको थिइनँ, कतैतिर पनि गएको थिइनँ भन्ने मिनिङ लाग्छ है। अब यसमा अरू जस्तै नानी मो केही पनि, नानी मो ताबे मासेन केही पनि खान्न। दोको मो इकिमासेन कहीँ पनि जान्न। दारे मो इमासेन कोही पनि छैन। यस्तो नेगेटिभ सेन्टेन्सहरु चाहिँ बनाउँछ है त मो पार्टिकलले। अर्को नेक्स्टमा जाउँ। अब आउने जाने फर्कने भन्ने कुरा गरियो, तर त्यसमा पनि साधन चाहियो, भेहिकल्स चाहियो हैन। अब भेहिकल्स युज गरेर जाने आउने गरेछ कि अब फिजिकल्ली गएर आउने कुरा गरेछ कि त्यो कुराहरु पनि हेरौँ। अब भेहिकल भन्ने बित्तिकै दे पार्टिकलको युज गर्छौँ हामी है। भेहिकल्स आउने बित्तिकै दे पार्टिकल युज हुन्छ भन्ने कुरा बुझ्नुस्। अब यसको एक्ज्याक्ट मिनिङ चाहिँ बाट भन्ने मिनिङ दिन्छ है। यसको मिनिङ चाहिँ बाट भन्ने मिनिङ दिन्छ। बाटद्वारा है। बसबाट अथवा बसद्वारा कम्पनीतिर जान्छु। अब हिँडेर भन्दा चाहिँ हेर्नु है। हिँडेर भन्दा चाहिँ फिजिकल्ली भएकोले चाहिँ यसमा पार्टिकल युज भएको छैन। आरुइते उचिए खाइरिमास। अन फुट
हिँडेर घर फर्कन्छु भन्ने मिनिङ लाग्यो। यो भेहिकल्स नभएकोले दे हामीले युज गरेन। 𝐻𝐂𝐑𝐘 यो प्लेन भेहिकल भएकोले चाहिँ प्लेनबाट जापानतिर आए। 𝐻𝐂𝐑𝐘 निहोन किमासिता है। नेक्स्ट अब क्वेसन गर्नु पर्यो हैन, केबाट जानुहुन्छ आउनुहुन्छ फर्कनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो हैन। सो नान्दे गाको किमास्का केबाट चाहिँ स्कुल आउनुहुन्छ भनेर क्वेसन गरे हुन्छ। केबाट स्कुल आउनुहुन्छ र यहाँ जितेन्स्यादे किमास साइकलबाट आउँछु, साइकलबाट आउँछु हैन। बासुदे किमास, देन्स्यादे किमास, आरुइते किमास हिँडेर आउँछु। नेक्स्ट अब हामीले केबाट जाने आउने फर्कने हैन भन्ने कुरा गर्यौं। अब कोसँग जाने आउने र फर्कने कार्य गर्नु भएको छ त्यो कुरा पनि हामीले यसरी यो स्ट्रक्चरमा चाहिँ यो प्याटर्नमा चाहिँ हामीले बनाउन सक्छौँ। एनिमल अथवा पर्सन है। एनिमल भन्नाले कोही चाहिँ अब पाल्तु जनावरहरू लिएर चाहिँ बाहिर निस्केको हुन्छ घुम्न वक गर्नलाई, त्यही भएर एनिमल पनि युज गरिराखेको छ। अथवा पर्सन व्यक्ति सीता गीता राम गीता हैन, अब व्यक्तिहरूको नाम राखेर त्यो यसरी चाहिँ हामीले बनाउन सक्छौँ। त्यो भनेको चाहिँ सँग भन्ने मिनिङ दिन्छ है। जस्तै यहाँनिर इक्जाम्पलमा हेरौँ, तोमोदाची तो निहोन इकिमास साथीसँग जापानतिर जान्छु। तो भनेको चाहिँ मिनिङ सँग भन्ने मिनिङ दिन्छ है त। हितोरी दे उचिए खाइरिमास अब यसमा चाहिँ कोही पनि छैन, म एक्लै चाहिँ घर फर्कन्छु भन्दा चाहिँ हामीले त्यो पार्टिकल युज गरेका छैनौँ है, किनभने त्यहाँ पर्सन एनिमल्स चाहिन्छन् नि। साथीसँग जान्छु भन्न पायो हैन। तोमोदाची तो उचिए खाइरिमास हैन, साथीसँग घर फर्कन्छु। खारे तो उचिए खाइरिमास यसरी हामीले पर्सन अथवा नाउन आउँदा चाहिँ हामीले त्यो युज गरेर हामीले बनाउन सक्यौँ। अब एक्लै भनेपछि कोही पनि छैन, म एक्लै चाहिँ गइरहेको छु भने त्यसमा चाहिँ त्यो चाहिँ राखिन्न है। हितोरी दे उचिए खाइरिमास एक्लै घर फर्कन्छु भनेर। अब नेक्स्ट भनेको चाहिँ दारेतो हेर्नुहोस् है। दारेतो कोसँग प्लेस इकिमास किमास खाइरिमास कोसँग। दारेतो निहोन इकिमासका कोसँग। अब क्वेसन्स गर्दा चाहिँ क्वेसन गर्दाखेरि दारेतो कोसँग भन्ने मिनिङ दिन्छ। दारेतो निहोन इकिमासका कोसँग जापान जानुहुन्छ। खाजुकु तो इकिमास हैन। तोमोदाची तो इकिमास, रामसान तो इकिमास, सीतासान तो इकिमास यसरी पर्सन नेम राखेर चाहिँ हामीले त्यो पार्टिकल लगाएर हामीले क्वेसनको एन्सर दिन सक्छौँ है त। अब इचु भन्ने छ। इचुको मिनिङ चाहिँ कहिले, होइन भन्ने मिनिङ दिन्छ। इचु निहोन इकिमासका यो चाहिँ टाइम रिलेटेड हुन्छ है। कहिले जापान जानुहुन्छ। राइगेचु नो मिक्का नि इकिमास भनेको यो चाहिँ अब फिक्स टाइम भयो हेर्नुहोस् है। नेक्स्ट महिनाको अर्को महिनाको 3 तारिकमा जान्छु। यस्तो टाइम छ भने चाहिँ नि पार्टिकल युज गर्नुपर्ने हुन्छ है हामीले। यो इचुमा प्राय नि पार्टिकलको प्रयोग गरिन्छ। अब जस्तै यहाँनिर राइगेचु कोन्गेचु टाइम रिलेटेड है, जति पनि वर्ड मिनिङहरू छ त्यसमा चाहिँ हामीले नि पार्टिकल युज नगर्दा पनि हुन्छ। अब यसमा राइगेचु मात्रै भन्नु पर्यो भने पार्टिकल युज नगरी गर्दा पनि हुन्छ। राइगेचु इकिमास भनेर यसरी पनि हामीले भन्न सक्छौँ। पार्टिकल युज नगरी पनि यसरी टाइम रिलेटेड जति पनि वर्ड मिनिङ छ तिनीहरूमा चाहिँ हामीले पार्टिकल युज नगरी बनाउन सक्छौँ, एन्सर दिन सक्छौँ, रिप्लाई दिन सक्छौँ है त। सो हामीले लेसन 5 को ग्रामरमा बुझ्नुपर्ने कुराहरू पढ्नुपर्ने कुराहरू यति नै छन्। सो यसलाई हेरेर तपाईहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। आरिगातो गोजाइमास।